भाइ बहिनीहरू, मैले तपाईलाई के टार्गेट लिए थिएँ भने चैप्टर वाइज तपाईहरुलाई पहिला सिलेबस के छ त्यो कभर गराउने छु हैन। त्यसपछि म हरेक चैप्टर वाइज त्यसपछि क्वाड गराउने छु। क्यूएडी क्वाड भनेको क्वेशन एन्सर डिस्कसन हरेक चैप्टर वाइज। जस्तै मैले तपाईहरुलाई कुन चैप्टर पठाएको छु भने नोमेनक्लेचर एन्ड क्लासिफिकेसन हैन, प्रोपोरिफेरा, के भन्छ प्रोटोजोआ र सिलेक्टेडाहरु पढाएको छु नि हो। अब त्यसको 1 बाइ 1 गरेर मैले तपाईहरुलाई पास्ट इयर क्वेशन गराइरहेको छु, जसलाई भन्छ क्वेशन एन्सर डिस्कसन। के भन्छ आज मैले तपाईहरुलाई नोमेनक्लेचर एन्ड क्लासिफिकेसन को क्वाड लिएर आएको छु। के लिएर आएको छु? क्वाड गराउँछु आज तपाईहरुलाई। क्यूएडी क्वाड भनेको पास्ट इयर क्वेशन गराइरहेको छु। के गराइरहेको छु? पास्ट इयर क्वेशन। र यो क्वेशन हेर्नु भन्दा पहिला तपाईहरु थ्योरीमा जानु होला। र मैले के भनेको थिए तपाईहरुलाई, थ्योरीबाट नै तपाईहरुको म्याक्सिमम क्वेशन गराएको। थ्योरीमा सबै क्लियर गराएको हुन्छु, थ्योरीबाट नै सबै क्वेशन आउँछ। हेर मैले थ्योरीमा एकदम डिटेलसम्म भनेको छु, तर हेर पास्ट क्वेशन कति इजी हुन्छ तपाईहरुलाई एकदम क्लियर कट कन्सेप्ट दिएर भनिरहेको छु। हेर क्वेशन नम्बर 1 मा भनिरहेछ पास्ट इयर क्वेशन नोमेनक्लेचर एन्ड क्लासिफिकेसनबाट। हेर पहिला त मैले भनिरहेको छु। हेर नोमेनक्लेचर एन्ड पहिला दुई तीनवटा पॉइन्ट मैले इम्पोर्टेन्ट भन्छ रिड एन्ड डाइजेस्ट पॉइन्टहरु भनिदिरहेको छु, अहिले पनि भनिदिरहेको छु। तर त्यो भिडियो हेर्नु नै होला टाइम जसरी भ्याएर पनि। नोमेनक्लेचर भनेको के हो? नामकरण, अर्गानिजमहरुलाई नाम दिने। जसरी पुरै वर्ल्डमा चिनो, जस्तै ह्युमनको नेम होमो सैपियन्स, ओनियनको एलियम सेपा, गार्लिकको एलियम सेटिभा, मेजको जीमेज, पीको पिजम सेटिभम हैन, राइसको ओर्जा सेटिभा हैन, टाइगरको पेन्थेरा टेग्रिस, त्यस्तै फ्रगको रेनाटिग्रिना हो हुन्छ नि हो। त्यो सबै भिडियोमा पढाएको छु, त्यो सबै पढ्नु होला। क्लासिफिकेसन भनेको प्रोसेस अफ ग्रुपिङ अफ अर्गानिजम अन द बेसिस अफ सिमिलरिटिज एन्ड डिसिमिलरिटिज नोन एज क्लासिफिकेसन। त्यसको हायरार्की हुन्छ, के हुन्छ? कीप डिसेज क्लीन अदरवाइज फ्यामिली गेट्स सिक, किंगडम, कीप डीबाट डिभिजन, कीप डिसेज क्लीन सीबाट क्लास हो। त्यो सबै ट्रिक्स र निमोनिक्स लगाएर भनेको छु। त्यो पहिला थ्योरीमा जानु होला र भिडियोहरु हेर्नु होला। अनि त्यसपछि नोमेनक्लेचर र क्लासिफिकेसन भने क्वाड हुन्छ, त्यसमा पास्ट इयर क्वेशन गराउँछु। त्यसपछि यसमा आउनु होला र यहाँ हेर्नु होला, एकदम इजी क्वेशन सोधेको हुन्छ र यो भन्दा बाहेक क्वेशन नै आउँदैन। मैले तपाईहरुलाई ग्यारेन्टी दिएर भन्छु। र मेरो टार्गेट के हो भन्दाखेरि ब्रिज कोर्सलाई इन्ट्रान्स प्रिपरेसन जसोकै होस्, +2 गरेर होस् या क्लास 10 गरेर होस्, त्यो दुवैमा रिलेट गरेर पाउँछु, दुवैलाई रिलेट गरेर पाउँछु। ल हेर्नुहोस् त क्वेशन नम्बर 1 र यसरी सोध्छ बाइनोमियल। जस्तै क्वेशन नम्बर 1 मा सबैजना नोट गर, कपी पेन निकालेर कपी पेन सबैजना निकाल र क्वेशन गराउ। र मैले यहाँ गराउँछु र तपाईहरु एक्जाम दिएर आउनु होला। यहाँबाट कतिवटा क्वेशन मिलेछ तपाईहरुलाई त्यो पनि भन्नु होला र म नै तपाईहरुलाई गराउँछु। जस्तै सेन्ट जेभियर एसोस प्रसादीमा कतिवटा क्वेशन आएछ। र क्वेशन नम्बर 1 बाइनोमियल सिस्टम अफ नोमेनक्लेचर, binomial system of nomenclature was given by binomial system of nomenclature was given by question number binomial system of nomenclature was given by option number A मा छ तपाईको थियोफ्रास्टस। के छ? थियोफ्रास्टस। अप्सन ए मा थियोफ्रास्टस। त्यस्तै अप्सन बी मा छ कार्लस लिनस। त्यस्तै अप्सन सी मा छ एरिस्टोटल। त्यस्तै अप्सन डी मा छ नन। हेर अब के भन्छ? बाइनोमियल सिस्टम अफ नोमेनक्लेचर वाज गिभन बाइ। मैले तपाईहरुलाई थ्योरीमा के भनेको छु भने नोमेनक्लेचर भनेको के हुन्छ? नामकरण, अर्गानिजमहरुलाई नाम दिने हैन। त्यस्तै क्लासिफिकेसन ग्रुप अफ प्रोसेस अफ ग्रुपिङ अफ अर्गानिजम अन द बेसिस अफ सिमिलरिटिज एन्ड डिसिमिलरिटिज भनेको छु। अब नोमेनक्लेचर को फादर भनेर कसलाई चिन्छ? कार्लस लिनसलाई। बाइनोमियल सिस्टम अफ नोमेनक्लेचर भनेको के हो? सिस्टम प्रोसेस अफ गिभिङ नेम अफ अर्गानिजम बाइ युजिङ टु वर्ड्स। के? जीनस एन्ड स्पेसिस इज नोन एज बाइनोमियल सिस्टम अफ नोमेनक्लेचर। कसले दिनु भएछ? कार्लस लिनस। टेक्सोनोमी भनेको के हो? स्टडी अफ नोमेनक्लेचर एन्ड क्लासिफिकेसन। यो पनि क्वेशन पास्ट इयरमा सोधेको छ। टेक्सोनोमी इज द स्टडी अफ के? क्लास नोमेनक्लेचर एन्ड क्लासिफिकेसन। सबै भनेछु थ्योरीमा गएर एकचोटी हेर्नु, त्यो त्यहाँबाट नि क्वेशनहरु पास्ट क्वेशन सोधेको छ इन्ट्रान्समा हाम्रो एसओएस सेन्ट जेभियरमा। हेर बाइनोमियल सिस्टम अफ नोमेनक्लेचर बात गर्ने के हुन्छ? कार्लस लिनस भयो नि। एकचोटी थ्योरी हेर्नु होला। फेरि थियोफ्रास्टस के हो?
फादर अफ बोटनी के हो थियोफ्रास्टस फादर अफ कपीमा नोट गर्नु होला नि त अहिले फेरि हेर्नु हुनुहुन्छ पछि गएर डिलिट भइहाल्छ फादर अफ बोटनी भनेर कसलाई बुझिन्छ फादर अफ बोटनी जसमा प्लान्टको बारेमा स्टडी गरिन्छ त्यसलाई के भन्छ कसले त्यो गरेछ थियोफ्रास्टस फादर अफ बोटनी कसलाई के भनेर बुझिन्छ थियोफ्रास्टस फादर अफ बोटनी को थियोफ्रास्टस मैले भने थिएँ नि बायोलोजीको दुईवटा ब्रान्च हुन्छ एउटा बोटनी एउटा जुओलोजी बोटनी भनेको प्लान्टको बारेमा पढ्ने र जुओ हुन्छ नि जुओलोजी हुन्छ एउटा जू भनेको एनिमलहरूको बारेमा अध्ययन गर्नेलाई के भन्छ जुओलोजी र जू भनेको के हुन्छ एनिमल र लोजी भनेको टु स्टडी भनेपछि जुओलोजीमा के को स्टडी एनिमलको स्टडी त्यस्तै एउटा हुन्छ बोटनी बायोलोजीको दुईवटा ब्रान्च बोटनीमा के हुन्छ प्लान्टको बारेमा स्टडीलाई के भन्छ बोटनी भन्छ हेर फादर अफ जुओलोजी भनेको के लेख्ने एरिस्टोटल मैले टिट भने थिएँ नि बाजे भने थिए सबै जानु होला त्यसमा जानु होला भिडियोमा नोमेनक्लेचर एन्ड क्लासिफिकेसन भनेर युट्युबमा टाइप गर्नु होला त्यहाँ माथि हेर्ने भिडियो रहन्छ लेखेको र प्लेलिस्ट लेखेको हुन्छ भिडियोमा क्लिक गर्ने त्यहाँ 8, 9, 10 वटा भिडियो छ त्यो सबै हेर्नु होला सबैको कार्ड बनाउँदै छु अहिले र बीबाट के भने फादर अफ बायोलोजी भनेपछि के बुझ्ने एरिस्टोटल एबाट एरिस्टोटल फादर अफ बायोलोजी भन्यो भने के लेख्ने एरिस्टोटल त्यस्तै फादर अफ जुओलोजी भन्यो फादर अफ इम्ब्रियोलोजी भन्यो भने के लेख्ने एरिस्टोटल यही तपाईहरुलाई स्पष्ट रूपमै लेखिदिरहेको छु जसरी तपाईहरुलाई कन्फ्युजन नहोस् र त्यो भिडियो हेर्नु नै होला भाइ बहिनीहरु एकदम रिक्वेस्ट गरेर भनिरहेको छु यहाँबाट नै तपाईहरुलाई क्वेशन आउँछ र BAZE लेख्ने हैन बी भनेको के हो बायोलोजी के हो बायोलोजी जेड भनेको के हो जुओलोजी के हो जुओलोजी ई भनेको के हो इम्ब्रियोलोजी के हो इम्ब्रियोलोजी ए भनेको के बुझ्ने एरिस्टोटल के बुझ्ने एरिस्टोटल अब हेर फादर अफ बायोलोजी भन्यो भने के लेख्ने एरिस्टोटल फादर अफ जुओलोजी भन्यो भने के लेख्ने एरिस्टोटल फादर अफ इम्ब्रियोलोजी भन्यो भने के एरिस्टोटल कन्सेप्ट क्लियर त्यस्तै फादर अफ बोटनी भनिदियो भने हेर यो फादर अफ बोटनी भन्यो भने के लेख्ने थियोफ्रास्टस अर्को क्वेशन यहाँबाट त्यस्तै यो कार्लस लिनस भनेको बाइनोमियल सिस्टम अफ नोमेनक्लेचर कसले दिएको छ बाइनोमियल सिस्टम अफ नोमेनक्लेचर वाज गिभन बाइ कार्लस लिनस के हुन्छ कार्लस लिनस त्यस्तै एरिस्टोटल भनेको के हो एरिस्टोटल भनेको के बुझ्ने फादर अफ जुओलोजी फादर अफ बायोलोजी जुओलोजी र इम्ब्रियोलोजी भनेर कसलाई बुझ्ने एरिस्टोटललाई बुझ्ने फादर अफ जुओलोजी त्यस्तै बायोलोजी त्यस्तै इम्ब्रियोलोजी बुझ्नु भयो क्लियर भयो नि सबैजनालाई क्लियर भयो एकचोटि फेरि भन त सबैजना बाजे लेखेको कपीमा सबैजना बाजे लेख्नु भयो हेर फादर अफ बायोलोजी भनेर कसलाई एरिस्टोटल फादर अफ जुओलोजी भन्नाले एरिस्टोटल फादर अफ इम्ब्रियोलोजी भन्नाले एरिस्टोटल बुझ्नु भयो त्यस्तै फादर अफ बोटनी भनिदियो भने थियोफ्रास्टस त्यस्तै बाइनोमियल सिस्टम अफ नोमेनक्लेचर वाज गिभन बाइ के हुन्छ कार्लस लिनस क्वेशन नम्बर 1 बाइनोमियल सिस्टम अफ नोमेनक्लेचर वाज गिभन बाइ कार्लस लिनस यसको अप्सन हुन्छ हरेक जस्तै यसको आन्सर के हुन्छ यसको आन्सर के हुन्छ त्यो सबै मिलेर यहाँ भनिदिरहेको छु कपीमा तपाईहरु लेख्दै जानु एरिस्टोटल भनेको फादर अफ जुओलोजी लेख्नु फादर अफ बायोलोजी फादर अफ इम्ब्रियोलोजी भने एरिस्टोटल लेख्नु साइडमा लेख्नु होला र कार्लस लिनस भनेको बाइनोमियल सिस्टम अफ नोमेनक्लेचर दिएको हो त्यस्तै अर्को क्वेशन हेरौँ हरेक क्वेशन पास्ट इयर क्वेशन मैले तपाईहरुलाई क्वाड गरेर आउँछ के त्यो सबै गराउने छु र यहाँबाट तपाईहरुलाई नै 99% भनिरहेको छु ग्यारेन्टीको साथ यहीँबाट क्वेशन भएको हुन्छ र एउटा यो प्वाइन्ट नोट गरिहाल्नु कपीको तल मेन पोइन्ट्स भनेर नोट गर्नु होला ल के छ भने टेक्सोनोमी यो क्वेशन धेरै पल्ट सोधेको हुन्छ TAXONOMY टेक्सोनोमी इज द स्टडी अफ nomenclature and classification taxonomy is the study of nomenclature and classification र nomenclature को फादर भनेर कसलाई बुझिन्छ लेखौ यहाँ फादर अफ nomenclature अथवा concept of nomenclature was given by के लेख्ने concept of nomenclature was given by अथवा concept of binomial system of nomenclature was given by के थियो कार्लस लिनस क्वेशन आएको छ मैले हरेक मुखबाट बोलेको शब्दबाट तपाईहरुको क्वेशन आउँछ किनभने मैले पनि इन्ट्रान्स नै तयारी गरेको छु मैले पनि पुरै बुक नै पढेको थिएँ र बुकलाई कसरी इजी गर्ने त्यो मेरो जिम्मा हो तपाईहरु भिडियोलाई इन्जोय गर्नुपर्छ फादर अफ नोमेनक्लेचर अथवा concept of nomenclature
वाज गिभन बाई के लेख्ने क्वेसन आएको थियो कार्लस लिनस। बुझ्नुभयो? कपिमा लेख्नुभयो सबैजना? टेक्सोनोमी नोमेनक्लेचर एन्ड क्लासिफिकेसन, फादर अफ नोमेनक्लेचर भनेर कसलाई बुझिन्छ? कार्लस लिनसलाई। ल लेख्नुभयो? बस अब क्वेसन नम्बर 2 मा जानुस्। साइन्टिफिक नेम मैले भने थिएँ नि उता हो, त्यहीबाट क्वेसनहरु आउँछ, त्यो सबै रटि नै हाल्नु होला। त्यसको ट्रिक पनि मैले त्यसमा भिडियोमा भनेछु। अब हेर क्वेसन नम्बर 2 के छ? क्वेसन नम्बर 2 छ हाम्रो 5 किंगडम सिस्टम अफ क्लासिफिकेसन वाज गिवन बाइ के 5 किंगडम सिस्टम अफ क्लासिफिकेसन वाज 5 किंगडम सिस्टम अफ क्लासिफिकेसन वाज गिवन बाइ। हेर अप्सन ए मा छ आर्यस व्हिटेकर। कपीमा सबैजना नोट गर्दै जानुस्, नत्र फेरि तपाईहरुलाई गाह्रो पर्छ पछि। आर्यस व्हिटेकर, त्यसपछि अर्नेस्ट हेकल, त्यस्तै सी नम्बरमा छ के कोपल्यान्ड, त्यस्तै डी नम्बरमा छ कार्लस लिनस। र अप्सन 5 किंगडम सिस्टम अफ क्लासिफिकेसन मैले त्यसैले भनिरहेको छु, एकचोटी भिडियोको थ्योरी हेर्नु होला। हेर 5 किंगडम सिस्टम अफ क्लासिफिकेसन वाज गिवन बाइ। हेर पहिला सबभन्दा पहिला के आयो? 2 किंगडम सिस्टम। अब यहाँ अलि तपाईहरुलाई क्लियर कन्सेप्ट देऊ, अलि त्यो पनि गरिरहेको छु। र पहिला आयो 2 किंगडम सिस्टम अफ क्लासिफिकेसन। के आयो? पहिला के आएको हो? 2 किंगडम सिस्टम अफ क्लासिफिकेसन आयो। पहिला के आयो? 2 किंगडम सिस्टम अफ क्लासिफिकेसन। त्यसमा के थियो? प्लान्ट्स र एनिमल्स। के थियो? प्लान्ट्स र एनिमल्स। कसले दिनुभयो 2 किंगडम सिस्टम अफ क्लासिफिकेसन वाज गिवन बाइ? कार्लस लिनस। कसले दिनुभयो? कार्लस लिनस। र 2 किंगडम सिस्टम 5 किंगडम सिस्टम भनेपछि यसको आन्सर के भयो? आर्यस व्हिटेकर। 2 किंगडम सिस्टम अफ क्लासिफिकेसन जसमा प्लान्ट्स र एनिमल्स मात्र थियो। त्यो त क्लासिफिकेसनमा मैले एकदम क्लियर कट कन्सेप्ट दिएर भनेछु। र 2 किंगडम सिस्टम अफ क्लासिफिकेसनमा के प्लान्ट र एनिमल पर्छ। कसले दिनुभएको थियो? कार्लस लिनसले दिनुभएको थियो। कसले? कार्लस लिनसले के दियो? 2 किंगडम, कपीमा नोट गर्दै जानु। 2 किंगडम सिस्टम अफ क्लासिफिकेसन कसले दिनुभयो? कार्लस लिनसले। कसले? कार्लस लिनस। त्यसमा के पर्छ? प्लान्ट्स एन्ड एनिमल्स। के पर्छ भाइहरु भन्नुस् त? के पर्छ भाइहरु भन्नुस् त? प्लान्ट्स एन्ड के पर्छ अर्को? एनिमल्स। के पर्छ भन्नुस् त? प्लान्ट एन्ड 2 किंगडम्समा कसले दिनुभयो? कार्लस लिनस। त्यसमा के पर्छ? प्लान्ट्स एन्ड एनिमल्स। त्यसपछि आयो 3 किंगडम सिस्टम अफ क्लासिफिकेसन। त्यसपछि के आयो? 3 किंगडम सिस्टम अफ क्लासिफिकेसन। यो पनि साइडमा कपीको साइडमा लेख्दै जानुस्। र अब आयो के 3 किंगडम सिस्टम अफ क्लासिफिकेसन। कसले दिनुभयो? अर्नेस्ट हेकल। कसले? अर्नेस्ट हेकल। हेर यसमा के थियो? प्लान्ट्स त्यो छँदै छ, प्लान्ट्स आयो हैन, प्लान्ट्स एनिमल्स, र यसले के एड गर्दियो? प्रोटिस्टा। के एड गर्नुभयो? प्रोटिस्टा। 3 किंगडम सिस्टम अफ क्लासिफिकेसन कसले दिनुभयो? कसले दिनुभयो? अर्नेस्ट हेकल। कसले दिनुभएछ? अर्नेस्ट हेकल। सबैजना भन्नुस् त 3 किंगडम सिस्टम अफ क्लासिफिकेसन वाज गिवन बाइ अर्नेस्ट हेकल। कसले दिनुभयो? अर्नेस्ट हेकल। कपीमा लेख्दै जानुस्। 3 किंगडम सिस्टम अफ क्लासिफिकेसन वाज गिवन बाइ अर्नेस्ट हेकल। के एड गर्नुभयो यसले? प्रोटिस्टा। के एड गर्नुभयो यसले? प्रोटिस्टा। 2 किंगडम सिस्टम अफ क्लासिफिकेसनमा के थियो? प्लान्ट्स र एनिमल्स। कसले दिनुभएको थियो? कार्लस लिनस। त्यसपछि के आयो? 3 किंगडम सिस्टम अफ क्लासिफिकेसन कसले दिनुभयो? अर्नेस्ट हेकल। के एड गर्नुभयो? प्रोटिस्टा। त्यसपछि 4 किंगडम सिस्टम अफ क्लासिफिकेसन आयो। त्यसमा के एड भयो? मोनेरा। कसले दिनुभयो? कोपल्यान्ड। त्यसपछि 5 किंगडम सिस्टम अफ क्लासिफिकेसन आयो। कसले दिनुभयो? आर्यस व्हिटेकर। के एड गरियो? फन्जाई एड गरियो। कपीमा लेख्दै जानुस् भाइहरु। हेर त अर्नेस्ट हेकलले के दिनुभएछ? 3 किंगडम सिस्टम अफ क्लासिफिकेसन। के दिनुभएछ? 3 किंगडम सिस्टम अफ क्लासिफिकेसन वाज गिवन बाइ अर्नेस्ट हेकल। यसले के? अर्नेस्ट हेकल 3 किंगडम सिस्टम अफ क्लासिफिकेसन वाज गिवन बाइ अर्नेस्ट हेकल। यसले के एड गर्नुभएछ? प्रोटिस्टा। 3 किंगडम
थ्री किङडम सिस्टम अफ क्लासिफिकेसन। थ्री किङडम सिस्टम अफ क्लासिफिकेसन कसले दिनुभएछ? अर्नेस्ट हैकल। यसले के गर्नुभएछ? प्रोटिस्टा। के? प्रोटिस्टा। त्यस्तै फोर किङडम सिस्टम अफ क्लासिफिकेसन कसले दिनुभएछ? फोर किङडम सिस्टम अफ क्लासिफिकेसन कसले दिनुभएछ? कोपल्यान्डले। त्यसले के एड गरेछ? के? मोनेरा। के भन्नुस् त एकपल्ट फेरि भाइहरु? मोनेरा। के? मोनेरा हैन। त्यसपछि फाइभ किङडम सिस्टम अफ क्लासिफिकेसन आरएस व्हिटेकर। यसलाई के भन्छ? फाइभ किङडम सिस्टम अफ क्लासिफिकेसन। के? फाइभ किङडम सिस्टम अफ क्लासिफिकेसन कसले दिनुभएछ? आरएस व्हिटेकर जीले दिनुभएछ। यसले के एड गर्नुभएछ? फन्जाई एड गर्नुभएछ। हो, यसरी तपाईहरुलाई पुरै क्रिस्टल क्लियर गर्ने काम मेरो हो। तपाईहरु ध्यानपूर्वक भाइहरु भिडियोलाई हेर्नु होला। तपाईहरु टु किङडम सिस्टम अफ क्लासिफिकेसन कसले दिनुभएछ? कार्लस लिनस। के? प्लान्ट र एनिमल्स। त्यसपछि आयो के? थ्री किङडम सिस्टम अफ क्लासिफिकेसन आयो। त्यसमा कसले दिनुभएछ? अर्नेस्ट हैकलले दिनुभएछ। कसले दिनुभएछ? अर्नेस्ट हैकल। यसले के एड गर्नुभयो? प्रोटिस्टा एड गर्नुभयो। त्यसपछि के आयो? प्लान्ट, एनिमल्स र प्रोटिस्टा आयो। कसले? थ्री किङडम सिस्टम। त्यसपछि फोर किङडम सिस्टम आयो। फोर किङडम सिस्टम के एड भयो? मोनेरा। कसले दिनुभयो? कोपल्यान्ड। त्यसपछि फाइभ किङडम सिस्टम अफ क्लासिफिकेसन कसले दिनुभयो? आरएस व्हिटेकर। त्यसमा के एड भयो? फन्जाई। कपीमा लेख्नुभयो सबैजना? ल हस्, धन्यवाद। यसरी तपाईहरुलाई हरेक पास्ट इयर क्वेशन मैले गराउनेछु। च्याप्टर वाइज युट्युबमा अपलोड गर्नेछु। आवर ट्युटर धीरज यादव भन्ने च्यानलमा गएर र त्यहाँ भिडियोहरु हेर्नु होला। मैले तपाईहरुलाई भनेको छु नि, ग्यारेन्टी लिएर भनिरहेको छु। तपाईहरुको साइन्सलाई मैले पानी बनाएर छाड्ने छु। एकदम इजी फाइ रूपमा कसरी पढ्ने, के गर्ने, इमेज क्लियर गराउने छु। मैले तपाईहरुलाई के गराउने छु? इमेज क्लियर गराउने छु। अब हेर क्वेशन नम्बर 3 हेर। साइन्टिफिक नेम अफ अर्थवर्म। मैले त्यति बेला नि भनेको थियो यो क्वेशन तपाईहरुलाई सोध्छ 100% ग्यारेन्टी लिएर भनेको थियो। साइन्टिफिक नेम अफ अर्थवर्म इज एक नम्बरमा छ, अप्सन ए मा छ राना टिग्रिना। के छ अप्सन ए मा? राना टिग्रिना। त्यस्तै अप्सन बी मा छ पेन्थेरा टिग्रिस। के छ अप्सन बी मा? पेन्थेरा टिग्रिस। के छ भाइहरु भन्नुस् त? पेन्थेरा टिग्रिस। त्यस्तै अप्सन सी मा छ के? होमो सैपियन्स। के छ? होमो सैपियन्स। त्यस्तै अप्सन डी मा छ नन। र अर्थवर्म को साइन्टिफिक नेम के हो? मैले थ्योरीमा नि सबै थ्योरीबाट नै हेर कति क्वेशन आइरहेछ। थ्योरी त्यसैले भनेको छु, थ्योरी बाहेक क्वेशन तपाईहरुले आउँदैन। यसरी तपाईहरुलाई थ्योरीमा क्रिस्टल क्लियर गरेर पढ्नु छ। र साइन्टिफिक नेम अफ अर्थवर्म के भने थियो? अप्सन डी मा छ प्याराथिमा हैन, POSTHUMA प्याराथिमा फस्टमा। र अर्थवर्म को साइन्टिफिक नेम के छ? प्याराथिमा फस्टमा। मैले भनेछु थ्योरी एकचोटी हेर। त्यस्तै फ्रगको के छ? राना टिग्रिना। फ्रगको साइन्टिफिक नेम के हो? राना टिग्रिना। त्यस्तै पेन्थेरा टिग्रिस को हो? पेन्थेरा टिग्रिस हो टाइगरको। टाइगरको साइन्टिफिक नेम पेन्थेरा टिग्रिस। टाइगरको साइन्टिफिक नेम पेन्थेरा टिग्रिस। त्यस्तै होमो सैपियन्स कसको हो? होमो सैपियन्स कसको साइन्टिफिक नेम हो? ह्युमनको होमो सैपियन्स। होमो के भयो? जीनस। स्पेसिस के भयो? सैपियन्स। होमो के भयो? जीनस। स्पेसिस। सैपियन्स के भयो? स्पेसिस। मैले भने थिए जीनस शुड बी स्टार्ट विथ कैपिटल लेटर, स्पेसिस शुड बी स्टार्ट विथ स्मॉल लेटर एन्ड बोथ शुड बी अंडरलाइन। यो के को रूल हो? साइन्टिफिक रूल, नोमेनक्लेचर गर्ने रूल हो। बुझ्नुभयो? यो क्वेशन साइडमा यस्तै नोट गर्दै जानुस्। अर्को क्वेशन त्यस्तै छ, साइन्टिफिक नेम अफ ह्युमन बीइंग्स। अर्को क्वेशनमा छ हेर, कति इजी क्वेशनहरु आइरहेछ। तपाईहरुलाई सबै पास्ट इयर क्वेशन मिलेर आउने छु। हेर त्यस्तै अर्को क्वेशन छ, साइन्टिफिक नेम अफ ह्युमन बीइंग्स। साइन्टिफिक नेम अफ ह्युमन बीइंग इज हैन। अप्सन ए मा छ होमो सैपियन्स। के छ अप्सन ए मा? होमो सैपियन्स। अप्सन बी मा छ के? ओर्जा सेटिभा। अप्सन सी मा छ पिजम सेटिभम। अप्सन सी मा के छ? पिजम सेटिभम।
साइन्टिफिक नेम अफ ह्युमन बिङ्स भनेछ ह्युमन हो हेर त्यस्तै साइन्टिफिक नेम अफ ह्युमन बिङ्सको साइन्टिफिक नेम के हो होमो स्यापियन्स के हो ह्युमन बिङ्सको साइन्टिफिक नेम यहाँ लेखिदिरहेको छु के हुन्छ होमो स्यापियन्स हेर्नुहुन्छ यति इजी क्वेसन तपाईहरुले सोधेको हुन्छ र मैले कति हाई लेभलसम्म तपाईहरुलाई पुगाएको छु र ओर्जा सेटिभा कसको हो राइसको साइन्टिफिक नेम के हो ओर्जा सेटिभा त्यस्तै पिजम सेटिभम कसको हो साइन्टिफिक नेम पिजम सेटिभम पीको पिजम सेटिभम यसरी नि क्वेसन मैले त्यो पास्ट क्वेसन गराएको छु नि साइन्टिफिक नेम त्यहीबाट क्वेसन आएको छ जस्तै क्वेसन नम्बर 7 मा साइन्टिफिक नेम अफ मेजको के भनेको थियो जी मेज हैन त्यो सबै भनिदिरहेको छु तपाईहरुलाई पास्ट क्वेसन नै गराइरहेको छु त्यसको क्वाडको मतलब नै त्यो हो पास्ट क्वेसन तपाईहरुलाई यहाँ गराउने छु कपीमा लेख्दै जानु एउटा कपीले नयाँ कपी र त्यो कपीमा लेख्दै जानु र यो यहाँबाट नै क्वेसन आउँछ मैले भनिरहेको छु नि तपाईहरु एक्जाम दिन जानु होला र मैले पढाएको नोट तपाईहरु राम्ररी कपीमा लेख्नु होला र एक्जाम दिएर आउनु होला अनि भन्नु होला कि कतिवटा क्वेसन त्योबाट मिलेछ म ग्यारेन्टी दिएर भन्छु त्यो भन्दा बाहेक क्वेसन आउँदैन कपीमा नोट गर्दै जानुस् भाइ बहिनीहरु र अर्को क्वेसन छ त्यस्तै साइन्टिफिक नेम अफ मेज इज यो सिटिभिटी 2070 सालको क्वेसन हो कति सिटिभिटी 2070 सालमा यो क्वेसन सोधेको साइन्टिफिक नेम अफ मेज र अप्सन ए मा छ के ब्रासिका कम्पेस्ट्रिस के छ ब्रासिका कम्पेस्ट्रिस COMPESTRIS ब्रासिका कम्पेस्ट्रिस त्यस्तै अप्सन बी मा छ सोलानम ट्युबरसम के छ सोलानम ट्युबरसम त्यस्तै अप्सन सी मा छ जी मेज के छ अप्सन सी मा छ जी मेज त्यस्तै अप्सन डी मा छ नन हेर साइन्टिफिक नेम अफ मेज मैले के भने थिए साइन्टिफिक नेम अफ मेज को के हुन्छ जी मेज के हुन्छ साइन्टिफिक नेम अफ मेज को जी मेज केले काहे के हुन्छ एक्जाममा पास्ट क्वेसन नै पुरै कपी भएर आइदिन्छ त्यसैले पास्ट क्वेसन तपाईहरु हरेक पास्ट इयर क्वेसन गरेर जानु हाम्रो यता एमबीबीएस प्यारामेडिकल कोही इन्ट्रान्स एक्जाममा त पुरै पास्ट क्वेसन आइहालेको हुन्छ यो पाली पनि के भन्छ बीएमएलटी हरुमा त्यो के भन्छ फार्मेसी हरुमा पास्ट क्वेसन लास्टै धेरै सोधेको हुन्छ पास्ट क्वेसन त्यसैले म तपाईहरुलाई गराइरहेको छु र थ्योरी त हेर्नु नै होला थ्योरीमा त यसरी पानी गरेर पढाएको छु त्यस्तै ब्रासिका कम्पेस्ट्रिस त्यस्तै सोलानम ट्युबरसम के कसको हुन्छ सोलानम ट्युबरसम भनेको पट्याटो बुझ्नु भयो यसरी तपाई पढ्नु होला अब हेर अर्को क्वेशन के छ साइन्टिफिक नेम अफ म्यान को मैले भनिदिएछु साइन्टिफिक नेम अफ फ्रग को के हुन्छ रेनाटिग्रिना हस् धन्यवाद अर्को क्वाडमा तपाईहरुलाई पोलिफेराको अर्को क्वाड फेरि आउँछ नोमेनक्लेचर एन्ड क्लासिफिकेसन को त्यसमा एडभान्स लेभलको क्वेशनहरु गराउँछु र मलाई लागिरहेछ न कि यो भन्दा बाहेक क्वेशन आउँछ र एउटा क्वेशन अरु तपाईहरुलाई गराइदेऊ कहीं सोध्न सकिन्छ तपाईहरुलाई मलाई लाग्दैन कि यो भन्दा बाहेक क्वेशन थ्योरी तर हेर्नु होला थ्योरीको भिडियो अवश्य हेर्नु होला एकदम कपी पेन लिएर सबै नोट गर्दै जानु होला थ्योरीलाई र 2-3 पल्ट रिभिजन गर्नु होला त्यो सबैलाई बुझ्नु भयो ल अर्को क्वेशन छ म्याक्सिमम इन्डिभिजुअल आर फाउन्ड इन के छ म्याक्सिमम इन्डिभिजुअल आर फाउन्ड इन यो पनि पास्ट क्वेशन नै हो अप्सन ए मा छ क्लास त्यस्तै अप्सन बी मा छ फ्यामिली त्यस्तै अप्सन सी मा छ अर्डर त्यस्तै अप्सन डी मा छ नन हैन अहिले म्याक्सिमम इन्डिभिजुअल कुनमा हुन्छ भन्नुस् त भाइ बहिनीहरु म्याक्सिमम इन्डिभिजुअल आर फाउन्ड इन क्लास क्लासमा यसरी तपाईहरुलाई हरेक क्वेशनको एक्सप्लेनेसन भन्ने गर्दछु नोट गर्दै जानुस् र कपीमा लेख्दै जानुस् यहीबाट नै तपाईहरुलाई क्वेशन सोधेको हुन्छ कतिवटा क्वेशन मैले तपाईहरुलाई गराएको छु त्यसै 16 साइन्टिफिक नेम अफ अर्को क्वेशन साइन्टिफिक नेम अफ गार्लिक इज साइन्टिफिक नेम अफ गार्लिक यो पनि एउटा क्वेशन हो त्यो पॉइंट टु बी नोटेड भनेर लेख्ने गार्लिक को के हुन्छ गार्लिक को साइन्टिफिक नेम के हुन्छ भन्नुस् त भाइ बहिनीहरु गार्लिक को के हुन्छ
साइन्टिफिक नेम अफ गार्लिक एकचोटि तपाईहरु भन्नुस् त। यसको मैले के भनेको थियो, एलियम सेटिभम, एलियम सेटिभम। त्यस्तै ओनियनको के भनेको थिए, यो पोइन्ट्स टु बी नोटेड छ भाइहरु, यहाँ लेखिदिरहेको छु। यो के छ, पोइन्ट्स टु बी रिमेम्बर भनेपछि रिड एन्ड डाइजेस्ट हो। के बुझ्ने, रिड एन्ड डाइजेस्ट। त्यस्तै साइन्टिफिक नेम अफ फ्रकको के भनेको थियो, फ्रकको साइन्टिफिक नेम र्याना टिग्रिना, के र्याना टिग्रिना। त्यस्तै टाइगरको के भनेको थियो, लेख्दै जानुस् कपीमा, 10 पल्ट 20 पल्ट लेख्छु आफै याद भइहाल्छ। टाइगर के हुन्छ, प्यान्थेरा टिग्रिस, के हुन्छ, प्यान्थेरा टिग्रिस। त्यस्तै ओनियनको साइन्टिफिक नेम कपीमा लेख्दै जानुस् भाइहरु, ONIO, नत्र फेरि डिलिट भइहाल्छ। ओनियनको साइन्टिफिक नेम के हुन्छ, ओनियनको ONION, ओनियन के हुन्छ, एलियम सेपा। के भन्नुस् त भाइ बहिनीहरु, एलियम सेपा, के एलियम सेपा। कपीमा लेख्दै जानुस्, नत्र फेरि फर्मेट भइहाल्छ भाइहरु, भनिदिरहेको छु। पोइन्ट्स टु बी नोटेड, यो रिड एन्ड डाइजेस्ट भन्छ नि हो, त्यो हो। त्यस्तै पी को लेख, पी को के हुन्छ, पी को के हुन्छ भाइ बहिनीहरु भन्नुस् त। मैले के भनेको थिए, पी को पिजम सेटिभम, के पिजम सेटिभम। त्यस्तै त्यो ब्रासिया कम्पेस्टिस वाला थियो नि, त्यसको मस्टर्ड हुन्छ, के मस्टर्डको साइन्टिफिक नेम के हुन्छ, लेख्नुस् त कपीमा, ब्रासिका कम्पेस्टिस, के हुन्छ, ब्रासिका कम्पेस्टिस। त्यस्तै सनफ्लावरको साइन्टिफिक नेम हाम्रो इन्ट्रान्समा सोधेको थियो, त्यो हाम्रो मैले इक्जाम दिएको थिएँ BMLT MBBS मा सोधेको थियो, तपाईहरुलाई त्यो पनि MBBS मा सोधेको थियो। साइन्टिफिक यो पाले नि सोधेको थियो हाम्रो इक्जाममा, साइन्टिफिक नेम अफ सनफ्लावर। त्यसको के हुन्छ, हेलियन्थस, के हुन्छ, हेलियन्थस, के हुन्छ, हेलियन्थस। र त्यो पनि लेखिहाल्नु पोइन्ट्स टु बी रिमेम्बरमा, कहीं तपाईहरुलाई पनि सोध्दियो, त्यो सेन्ट जेभियरहरुमा सोध्न सकिन्छ। सनफ्लावरको साइन्टिफिक नेम, सनफ्लावरको साइन्टिफिक नेम के हो, हेलियन्थस। र जस्तै अर्थवर्मको के भनेको थिए, यो याद गर्नु होला, कहीं सोध्न सकिन्छ यो पाली तपाई कुनमा, एसओएस सेन्ट जेभियरहरुमा सोध्न सकिन्छ। अर्थवर्मको के हुन्छ, प्याराथिमा, प्याराथिमा पस्टुमा। त्यस्तै सबैको मैले त उता नै लेखिदिएछु। यो भन्दा बाहेक तपाईहरुलाई क्वेशन सोध्दा पनि सोधिने नोमेनक्लेचरबाट यही क्वेशनहरु आउने छ। त्यस्तै राइसको पनि लेखिहाल्नु तपाईहरु, राइसको के हुन्छ, ओर्जा सेटिभा। सबै कपीमा लेख्नु होला। राम्रो लाग्यो च्यानल भने लाइक सब्स्क्राइब शेयर गर्नु होला। विद्यार्थी साथी भाइहरुलाई पनि भनिदिनु होला कि यहाँ इन्ट्रान्स प्रिपरेसन पाइरहेको छु म 100% भनिरहेको छु कि तपाईहरुलाई इन्ट्रान्स प्रिपरेसन कसरी गर्ने, के गर्ने, ट्रिक्स र निमोनिक्स त्यो थ्योरीमा गराउँछु र त्यो हरेक थ्योरी पढाउँछु र त्यसको क्वाड सेसन भनिरहेको छु। मैले अहिलेसम्म 10 वटा भिडियो तपाईहरुलाई बनाइदिएछु। अब त्यसको सबैको 1 बाइ 1 गरेर त्यसको पास्ट इयर क्वेशन च्याप्टर वाइज तपाईहरुको युट्युबमा अपलोड गरेको हुन्छ। त्यो युट्युबमा गएर तपाईहरु के भन्छ, युट्युबमा गएर तपाईहरु के लेख्नु होला, कसरी हेर्न सक्नुहुन्छ भने युट्युबमा तपाईहरु जानु होला, युट्युबमा जानु होला र त्यहाँ लेख्नु होला आवर ट्युटर धीरज, आवर ट्युटर धीरज यादव लेख्नु होला। र माथि हुन्छ युट्युब खोल्छु नि त, माथि हुन्छ नि भिडियो हैन, भिडियोज त्यस्तै प्लेलिस्ट हुन्छ नि हो, त्यो भिडियोजमा क्लिक गर्नु होला र त्यहाँ 1 बाइ 1 गरेर मैले लेक्चरहरु अपलोड गरिदिएछु। कुन च्याप्टरको चाहियो त्यहाँ जाने, क्वाडहरु छ त्यहाँ क्वाडहरु पनि हेर्ने र इन्जोय गर्नु होला लेक्चरलाई। यहाँबाट नि तपाईहरुलाई क्वेशनहरु आउने छ र मैले सबैलाई पानी पानी गरेर पढाउनु छु। त्यो मैले तपाईहरुको टार्गेट लिएको छु। हस्, धन्यवाद। इन्जोय द लेक्चर।